कसैका यहाँ सैनिक अभ्यास सैनिक अखाडा किन चाहियो नेपाललाई? शिक्षा प्रणाली ध्वस्त हुँदैछ। अब नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ, मलाई अनौठो लाग्यो। अनि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर काम चाहिँ के गर्छ? किन नेकपा एमाले विभाजन भयो? त्यसको सामान्य समीक्षा त आवश्यक पर्ला नि। यो कसैको कम्पनी हो र कसैले मलाई नेकपा एमाले होस् होइन भन्ने? नेपाली नागरिक भएको हुनाले शिर पनि झुक्यो। यो देशको हितमा अड्ने प्रधानमन्त्री चाहियो नेपालमा। त्यो त कुनै नराम्रो कुरा थिएन नि पार्टी मिलाउनलाई। उहाँ लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएकासँग साँठगाँठ कोही पनि गर्दैन, संसारमा कोही पनि छैन त्यो, तर यहाँ गरियो। समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली केन्द्रीय नेता तथा पूर्व मन्त्री डाक्टर भीम रावल हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। दलहरूभित्रको आन्तरिक लोकतन्त्र कस्तो देख्नुहुन्छ र दलहरूभित्रको आन्तरिक लोकतन्त्र र भीम रावल पनि एउटा आफैमा शीर्षक हुनसक्छ, बताइदिनुहोस् त। नेपालमा राजनीतिक दलहरूलाई संस्थागत रूपमा सञ्चालन गर्ने विधि प्रणाली त्यसका सैद्धान्तिक मान्यताहरूलाई अनुसरण गर्ने काम अत्यन्त कमजोर भएको छ। फलस्वरूप त्यसको नकारात्मक प्रभाव राष्ट्रिय राजनीतिमा परेको छ, राज्य सञ्चालनमा समेत परेको छ। यो धेरै दुःखलाग्दो कुरा हो। जब राजनीतिक दलहरू स्वयं विधि पद्धति आफ्ना घोषित मूल्य मान्यता कार्यक्रम र सिद्धान्तबाट चल्दैनन्, अनि त्यस्ता राजनीतिक दललाई प्रतिनिधित्व गर्ने नेताहरूले राज्यलाई कसरी चलाउँछन्? आजको जुन राजनीतिक समस्या छ त्यो त्योसँग पनि गाँसिएको छ। त्यसकारण नेपाली काङ्ग्रेस होस् या अरू कुनै राजनीतिक दलहरू हुन्, ती राजनीतिक दलहरूले आफ्नो आन्तरिक जीवनमा सङ्गठनात्मक प्रणालीमा जे कुरा विधानमा व्यवस्था गरेका छन्, उदाहरणको लागि स्वच्छ प्रतिस्पर्धा गर्न पाउने, आवधिक आन्तरिक निर्वाचन गर्ने, त्यो आवधिक निर्वाचनमा स्वच्छ किसिमले प्रतिनिधिको चयन भएर त्यसले नेतृत्वको चयन गर्न पाउने जुन कुरा उल्लेख गरेका छन्, त्यसको अभ्यास अत्यन्त कमजोर छ, कतिपय ठाउँमा विकृत पनि छ। त्यसैले अब यदि कुनै व्यक्तिले कुनै पदको लागि प्रतिस्पर्धा गर्न चाहेन वा कोही इच्छुक भएन भने त्यो बेग्लै कुरा हो। होइन भने राजनीतिक दलहरूभित्र लेख्ने बेलामा लोकतन्त्र हामी मान्छौँ भन्ने, विधानमा चाहे संसदीय दलको विधान होस् या पार्टीको विधान होस्, महाधिवेशनदेखि संसदीय दलका बैठकहरू र त्यसका पदाधिकारी चयनका कुरा गर्ने, निर्वाचनका कुरा गर्ने, अनि मानिसहरूले निर्वाचन लडेपछि प्रतिस्पर्धामा गएपछि त्यसलाई शत्रुवत व्यवहार गर्ने कुरा त्यो लोकतान्त्रिक प्रणालीसँग पनि मिल्दैन र सम्बन्धित दलहरूका विधान र त्यसका मान्यतासँग पनि मिल्दैन। त्यसकारणले गर्दा यो एउटा सामान्य अभ्यास हो र यस्ता कुराहरू दलमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने म ठान्छु। तर सँगसँगै यस्ता खालका अभ्यास गर्ने क्रममा राजनीतिक दलहरूमा तपाईँले मलाई पनि जोड्नुभयो, ती अभ्यासलाई अलिकति अस्वाभाविक रूपमा लिने, त्यसप्रति असहिष्णु हुने। तपाईँलाई जोडेको किनभने यो एमालेतिर पनि जाओस् यो बहस भन्ने। त्यसैले मैले त्यो भनेको त्यस्ता कुराहरू पनि हामीले देखेका छौँ। जस्तो नेकपा एमालेको कुरा गर्ने हो भने जनताको बहुदलीय जनवाद अन्तर्गत पार्टीको आन्तरिक जीवनमा जनवादी केन्द्रितताको सिद्धान्त बमोजिम प्रत्येक तहका अधिवेशनहरूमा प्रत्येक व्यक्तिले चुन्ने र चुनिनु पाउने अधिकार हुन्छ भनेर हामीले मान्दै आएका छौँ। तर केही समयदेखि यता त्यो कुरा खलबलिएको छ र त्यहाँ कतिपय ठाउँमा त जिल्लामा मलाई गुनासो पनि गरेका छन्, मानिसहरूले उम्मेदवारी नै दिनु पाएन, जबरजस्ती नामहरू घोषणा गरियो भन्ने गुनासाहरू पनि छन्। त्यो यस्ता कुराहरू हुनु हुँदैन। अब नेपाली काङ्ग्रेसको अहिलेको जुन प्रतिस्पर्धा छ त्यसले अब उहाँहरूको भोलिको दिनमा हेर्नुपर्छ। त्यसलाई स्वाभाविक प्रक्रियामा उहाँहरूले लिनुभयो कि वा यस्तो प्रतिस्पर्धा किन गरेको भनेर फेरि त्यसले उहाँहरूको सङ्गठनात्मक प्रणालीमा अरू कुनै परिस्थितिको सिर्जना गर्छ, त्यो त आउने दिनमा हेर्नुपर्छ, त्यसको जाँच परख गर्नुपर्छ। डाक्टर साहब, यसमा एमालेलाई नेपाली काङ्ग्रेसको यो अभ्यास र भनिएको आन्तरिक लोकतान्त्रिक अभ्यासलाई काङ्ग्रेसभित्रको यो अभ्यासलाई एमाले पार्टीसँग तुलना गरेर हेर्ने हो भने, मैले एमाले र काङ्ग्रेसको तुलना गर्न खोजेको होइन, तर एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई हेर्ने हो भने तुलना गर्दा कस्तो पाउनुहुन्छ? तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ। तपाईँको हामीले विगतमा आन्तरिक लोकतन्त्र नेपाली काङ्ग्रेसको भन्दा धेरै प्रभावकारी रूपमा धेरै विधिगत रूपमा अभ्यास गर्दै आएका हौँ। नेपाली काङ्ग्रेसले कति समयसम्म अधिवेशनै गर्दैन थियो, तर नेकपा एमाले आवधिक अधिवेशनहरू गर्यो र प्रत्येक अधिवेशनमा प्रतिनिधिहरूले चुनिने अधिकारको राम्ररी अभ्यास गरे। म स्वयं 6औं महाधिवेशनदेखि लगातार प्रतिस्पर्धाबाटै चुनिँदै आएको हुँ। यद्यपि 8औं महाधिवेशनमा मैले उपाध्यक्ष पदमा पराजय भोग्नु परेको थियो र 9औं महाधिवेशनमा सर्वाधिक मत ल्याएर फेरि म विजयी भएको थिएँ। तर हाम्रो यो 10औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दा र त्यसको
त्यसको क्रममा जुन जिल्ला अधिवेशनहरू भए, प्रतिनिधि छनौटका कुराहरू भए, त्यहाँ हामीले विगतमा जुन अगाडि बढाएको अत्यन्त राम्रो जुन प्रक्रिया र पद्धति थियो त्यसमा धेरै समस्याहरू देखिए। त्यो मैले मात्रै होइन, व्यापक रूपमा मानिसहरूले टिप्पणी गरेको विषय हो। फलस्वरूप त्यसबाट केही समस्या पनि उत्पन्न भएका छन् र पार्टीले क्षति पनि बिहोरेको छ। अब नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने, नेपाली तपाईँले जुन तुलनाको कुरा गर्नुभयो, अब नेपाली काङ्ग्रेसले जुन आफ्नो महाधिवेशनमा जुन व्यक्तिहरू प्रतिस्पर्धामा सँगसँगै आए, ती प्रतिस्पर्धामा आएका व्यक्तिहरू पनि निर्वाचनको क्रममा बाहिरिएको देखिँदैन। तर हामी कहाँ बाहिरिएको पनि देखियो, त्यो बाहिरिएको पनि त्यहाँ हामीले देख्यौँ। त्यसकारण केही घटनाक्रम तुलना गर्दा अहिले नेपाली काङ्ग्रेसका केही पक्षहरू उसले विधि पद्धति किसिमले जाने प्रयास गरेको र हाम्रा केही अलिकति त्यहाँनिर खजमजिएको देखिन्छ। तर विगतमा नेकपा एमाले राम्रो अभ्यास गरेर नै आजको शक्ति प्राप्त गरेको। त्यसको मतलब एमालेमा अहिले चाहिँ समस्या आएको छ भन्ने तपाईँको होइन। हामीले 10औं राष्ट्रिय महाधिवेशनभन्दा पूर्व जसरी हामीले पार्टीलाई मिलाउनको लागि, विभाजित नहोस् भन्नको लागि 10 बुँदे सहमति गऱ्यौँ र अहिले कल्पना गरौँ त्यो 10 बुँदे सहमति जुन पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र नेता माधव कुमार नेपालजीले मान्नुभएको थियो, उहाँहरूले त्यसलाई मानेर पार्टी जोगिएको भए त अहिले त बहुमत ल्याएर सरकार बनाउँथ्यो नि। जो त्यो त कुनै नराम्रो कुरा थिएन नि पार्टी मिलाउनलाई, उहाँहरू भनेको नराम्रो कुरो त थिएन, उहाँहरूले नै कार्यदल गठन गरेको थियो। तर त्यो हुन सकेन र त्यसपछि जुन महाधिवेशन भएर त्यस क्रममा प्रतिनिधि छनौट दिएर जिल्ला अधिवेशनहरू सबै भए, त्यो अभ्यासमा जुन रूपमा हाम्रो पार्टीका घोषित नीति पद्धति परम्परा अनुसार अगाडि बढ्नु पर्थ्यो त्यसमा समस्या देखियो। डाक्टर साहब, यो एउटा सन्दर्भ थियो आन्तरिक लोकतन्त्रको कुरा गर्दा। पार्टीहरूमा यो आन्तरिक लोकतन्त्रको अभ्यासलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने नेपालका थुप्रै राजनीतिक पार्टीहरूमध्ये कुन पार्टीले व्यवस्थित ढङ्गले यो अगाडि बढाएको देख्नुहुन्छ तपाईँ? हामीले अब 7 सालदेखिको इतिहासलाई हेऱ्यौँ भने नि, र त्यो जुन अधिवेशनहरूको इतिहासलाई हामीले हेऱ्यौँ भने त्यो नियमित अधिवेशन गरेको 48 सालपछि नेकपा एमालेले नै हो। ठिक समयमा अधिवेशन गर्ने, त्यसको प्रतिनिधि छनौटको प्रक्रियामा राम्ररी जाने, त्यो गरेको हो। तर नेपालको समग्रतामा पार्टीहरूलाई हेर्ने हो भने राजनीतिक दलहरूमा त्यस्तो अभ्यासको अभावले गर्दा विभाजन भएको छ। त्यो नेकपा एमालेमा पनि भयो, 6औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसमा पनि भयो, राप्रपा पनि भयो। अब माओवादीको त विभाजनका अनेक श्रृङ्खलाहरू नै छन् र माओवादी पार्टीमा त त्यो अधिवेशन धेरै पछि गरे पनि अधिवेशनबाट चुनिएका सबैलाई फेरि अवकाश दिने, यस्तो खालको देखिन्छ। त्यसकारण यो कसले कुन अभ्यास गर्यो भन्ने बारेमा मैले तपाईँलाई संक्षेपमा भने, समग्रतामा यसको राजनीतिक विश्लेषण गर्ने हो भने नेपालका राजनीतिक दलहरूले संस्थागत रूपमा आफूलाई विकसित गर्ने, विधि र पद्धतिगत कुरालाई बलियो बनाउने, व्यक्तिको भूमिकाभन्दा पनि सङ्गठनात्मक विधिको निर्देशनात्मक र निर्णयात्मक भूमिकालाई बलियो बनाउने काममा दलहरू एकदम पछि पर्दै गएका छन्। यसमा सबै दलहरूका कमजोरी म देख्छु। त्यसलाई त्यो कमजोरीको प्रभाव कहाँ परेको छ त? राष्ट्रिय राजनीतिमा परेको छ, राज्य सञ्चालनमा परेको छ, जनताको जनजीवनमा परेको छ र त्यसले समग्र देशको राजनीतिक संस्कृति र आम जनजीवनमा नै त्यसले नकारात्मक प्रभाव पारेको छ। यदि त्यसलाई सच्याएर नजाने हो भने आगामी दिनमा जसरी यो हामीले आम निर्वाचनमा पार्टीहरूले संविधानको धारा 269 को उल्लङ्घन गरेर विपरीत सिद्धान्त भएकाहरूसँग साँठगाँठको नाममा, तालमेलको नाममा जे जस्ता क्रियाकलाप गरेको हामीले देख्यौँ, आउने दिनमा नेपालको राजनीतिमा अझै गम्भीर समस्या उत्पन्न हुन सक्छन्। यी जो विकल्पका रूपमा, अर्थात् विकल्प नभनौँ, असन्तुष्टिका परिणाम स्वरूप भनिएको छ बाहिर चर्चामा, नयाँ राजनीतिक दलहरू फुत्त जसरी प्रतिनिधि सभामा आइपुगे, यो सकारात्मक सन्देश हो कि नकारात्मक सन्देश हो नेपाली राजनीतिको? ठुला राजनीतिक दलहरूले जनताको आकाङ्क्षा, देशको आवश्यकता अनुरूप कामहरू प्रभावकारी रूपमा गर्न नसकेको हुनाले तपाईँहरूप्रति हामी असन्तुष्ट छौँ भन्ने जनताले जनाउ दिएको हो। यो त्यसलाई त्यही सन्देशको रूपमा बुझ्नुपर्छ। र जति अहिले नयाँ राजनीतिक दलहरूको उदय भएको देखिन्छ, कतिपय ठाउँमा स्वतन्त्र व्यक्तिहरू पनि निर्वाचित भएको देखिन्छ, त्यो ठुला राजनीतिक दलहरू जसले लामो समयदेखि राज्य सञ्चालन गर्ने मौका पाए, जसका नेताहरू पटक पटक राज्यका कार्यकारी पदमा, प्रमुख पदमा आसीन भए, निजहरूबाट भए गरेका काम कारबाहीप्रति
जनताको एक प्रकारको निषेध, त्यस प्रकारको अस्वीकृतिको अभिव्यक्ति त्यहाँबाट प्रकट भएको छ जस्तो देखिन्छ। त्यो यो असन्तुष्टि प्रकट गर्ने जनताको भूमिकाले जुन खालको संसदको गणित देखियो, यो चाहिँ नजन्मिँदै मृत्युको तमसुक लिएर आएको छ भन्ने बहस बाहिर भएको छ। के देख्नुहुन्छ? यो गरी खान्छ 5 वर्ष यो संसदले? खाँदैन भन्छन् बाहिर मान्छेहरू। यो भनाइलाई अर्को एउटा स्थितिसँग पनि जोडेर हेऱ्यौँ भने हामी त्यसको ठिक विश्लेषणमा पुग्छौँ। बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा राजनीतिक दलहरूले आफ्ना सिद्धान्त, नीति, कार्यक्रम, मान्यता, विश्व दृष्टिकोण र प्रत्येक विषयवस्तुमा लागेका कुराहरूलाई स्पष्ट रूपमा जनताको अगाडि राखेर म यी कामहरू गर्छु र यसकै आधारमा 5 वर्षमा राज्यलाई यो गन्तव्यमा पुर्याउँछु भनेर प्रतिस्पर्धा गर्ने प्रणाली हो। यो संविधानको धारा 269ले पनि त्यही परिकल्पना गरेको छ। राजनीतिक दलका घोषणा, सिद्धान्त, नीति, भनाइहरूमा पनि ती कुरा उल्लेख छन्। तर निर्वाचनमा त त्यो भएन। संसारमा कहीँ नभएको लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएकासँग साँठगाँठ कहीँ पनि गर्दैन। संसारमा कोही पनि छैन त्यो, तर यहाँ गरियो होइन। त यसको मर्म के भयो त? त्यो बहुदलीय प्रणालीमा प्रतिस्पर्धाबाट आफ्ना मूल्य मान्यताप्रति जनताको विश्वासलाई जगाएर जनताको जनादेश लिएर बहुमत ल्याउने उद्देश्य नै देखिएन राजनीतिक दलको। 165 स्थानमा सबै ठाउँमा उम्मेदवारी त दिएन। त्यसैले अङ्ग्रेजीमा एउटा सिन्डिकेट भन्ने शब्द छ नि, मेलोमतो भन्छौँ हामी नेपाली भाषामा। त्यो मेलोमतो त चुनावमै गरियो, बहुमत कसैले नल्याउने गरी मेलोमतो गरियो। त्यो देशप्रतिको न्याय होइन। राजनीतिक दलले चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस, अरू दल हुन्, यदि ती दलले हामी जनताप्रति जनताप्रति जिम्मेवार छौँ, हामी लोकप्रिय छौँ, हाम्रा सिद्धान्त ठिक छन्, हाम्रा नीति ठिक छन्, हाम्रा कार्यक्रम ठिक छन् भन्ने यदि उहाँहरूको साँच्चै दाबी हो भने त्यसको परीक्षा गर्नुपर्छ नि जनतामा। गरेन नि। त्यसकारण यो अहिले जुन तपाईँले जे कुरा उठाउनु भएको छ, अहिलेको प्रतिनिधि सभामा कसैको पनि बहुमत नहुने स्थिति भएको छ, यो राजनीतिकहरूले जानी बुझी यसको बिउ चुनावभन्दा अगाडि उम्मेदवारी दिने बेलामै रोपिसकेका छन्। त्यो जस्तो बिउ रोप्यो अहिले त्यस्तै फल फलेको छ, कसैको बहुमत आएको छैन। अब विगतमा झन्डै 2/3 सरकार हुँदाखेरि त 3 वर्ष पुग्दा नपुग्दै त्यो सरकार चर्मरायो, त्यसपछि पार्टी नै विभाजन भयो भने अब यस्तो खालका विविध प्रकारका उद्देश्य, विविध प्रकारका सोच, दृष्टिकोण, पृष्ठभूमि भएका राजनीतिक दलहरू 1 दर्जन अहिले प्रतिनिधि सभामा छन्। त्यसमध्ये 7 दल अहिले राष्ट्रिय दलको रूपमा त्यहाँ स्थापित भएका छन्। अब बहुमत कसैको पनि छैन। अहिले सरकार गठन गर्ने सन्दर्भमा हामी जे देखिरहेछौँ त्यहाँ कुनै राष्ट्रिय विषयमा छलफल भइराखेको छैन। जस्तो भन्नुहोस् न, अहिले हाम्रो देशमा नदी नाला जति सबै विदेशीको जिम्मा लगाइसकियो। त्यो रणनीतिक महत्त्वका हाम्रो नदी प्रणाली अब हाम्रो नियन्त्रणमा छैन। अनि देशमा विद्युत फ्याँक छ, यहाँ हामीले यति अरब कमायौँ भनेर बाहिर प्रचार गर्ने, कति आयात गऱ्यौँ भने भन्दै नभन्ने। अहिले हेर्नुहोस् अब झन्डै 300 मेगावाटभन्दा बढी अब आयात हुन लाग्छ। त्यो पनि अहिले नै 19-20 रुपियाँ मूल्य, पहिले त 32-33 रुपियाँसम्म राख्यो। बाहिर बेचेर हामीले 9 रुपियाँदेखि 12 रुपियाँभन्दा बढी पाउँदैनौँ। म यस्तो बाहिर एउटा जाली आवरण लगाएर यस्तो भएको छ स्थिति। अब त्यसपछि हाम्रो सिमानामा भएका अतिक्रमण, त्यसपछि गएर अर्थतन्त्रमा भएका गम्भीर समस्या, शिक्षामा गम्भीर समस्या, यी त छँदैछन्। यो विषयमा हामी छलफल गरेको सुन्छौँ कतै? कोही पनि छैन छलफल। खालि प्रधानमन्त्री को हुने, कुन पद कसको भागमा लिने, कसले बढी भाग लिने, यसमा मात्रै छलफल केन्द्रित छ। यो कुरा हेर्दा तपाईँले जुन उठाउनु भएको प्रश्न छ, कतै प्रतिनिधि सभाको नीति त्यस्तै त हुने होइन। त्यहाँ खालि सत्ता, स्वार्थ, पद, प्रतिष्ठा र धनार्जनको भुमरीमा परेर यो प्रतिनिधि सभाको दुर्दशा त हुने होइन र देशले अझ थप क्षति बेहोर्नुपर्ने, जनताले बढी दुःख पाउनुपर्ने अवस्था त सिर्जना हुने होइन भन्ने आशंका गर्ने पर्याप्त आधारहरू चाहिँ देखिएका छन्। सङ्ख्याले प्रमुख ठुलो दल, तर परिणामले चाहिँ प्रतिपक्षी दोस्रो दल नेकपा एमाले यसमा कस्तो भूमिका खेल्छ? नेकपा एमाले यदि जनताको बहुदलीय जनवादमा उल्लेख गरेका जुन 14 विशेषता र त्यसपछि नेपालको संविधानमा यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सर्वोपरि हितलाई प्राथमिकतामा राख्ने, नेपालको संविधानको धारा 51 अनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील, असमताका सिद्धान्त, विश्व शान्तिका मान्यताका आधारमा
आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर परराष्ट्र नीति सञ्चालन गर्ने, विगतका सन्धि सम्झौताको पुनरावलोकन गरेर असमान सन्धि सम्झौता नगर्ने, संविधानको धारा 279 बमोजिम हाम्रो देशका प्राकृतिक साधन स्रोतको बाँडफाँड उपयोगको सम्बन्धमा 2/3 बहुमतबाट मात्र पारित गर्ने राष्ट्रिय सभा र प्रतिनिधि सभाको, त्यसको लागि सङ्घीय कानुन तुरुन्तै ल्याउने, नागरिकता सम्बन्धी सङ्घीय कानुन तुरुन्तै ल्याएर जनसङ्ख्याको राजनीतिबाट हाम्रो देशका जनतालाई चाहे तराई होस् चाहे पहाड मधेस जहाँसुकै होस् त्यसलाई अल्पमतमा पार्ने जुन षड्यन्त्र भइरहेछ त्यसबाट देशलाई बचाउने। यो देश अब कसैका यहाँ सैनिक अभ्यास, सैनिक अखाडा किन चाहियो नेपाललाई? नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने, नेपाल भारत, चीन, अमेरिका, जापान सबसँग आफ्नो हितको आधारमा पारस्परिक मित्रताको आधारमा सम्बन्ध अगाडि बढाउँछ भन्ने दृढ नेपालको संविधानको मार्गनिर्देशअनुसार अगाडि जाने। शिक्षा क्षेत्र आज डामाडोल हुँदैछ, शिक्षा प्रणाली ध्वस्त हुँदैछ, हाम्रो देशका जनशक्ति विदेश निर्यात भइरहेका छन्। यी सम्पूर्ण कुरालाई सुधार्ने यो बाटोमा गयो भने नेकपा एमाले आगामी दिनमा सशक्त दलको रूपमा अगाडि आउँछ र यसले सजिलै बहुमत ल्याउन सक्छ भन्ने मलाई लाग्छ। अब होइन जसरी निर्वाचनमा तालमेल देख्यौँ हामी होली महिनादेखि अब अरू 24 विपरीत सिद्धान्त भएका दलहरूलाई स्थान छोडिदिने, आफ्नै पार्टीभित्रका कतिपय मान्छेहरूलाई नदिने, सर्वसम्मत एकल निर्णय भएकालाई पनि नदिने। अब यस्तो तरिकाका गतिविधि जारी हुने र अहिले जसरी चाहिँ अब कतिपयले भनेको म सुन्छु अब नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ, मलाई अनौठो लाग्यो। अनि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर काम चाहिँ के गर्छ? नेपाली काङ्ग्रेसको जस्तो दलाल पुँजीपति र जसरी नदीनाला सब जिम्मा लगाउने, असमान सन्धि सम्झौताको पृष्ठपोषण गर्ने अनि राष्ट्रको हितलाई तिलाञ्जली दिने त्यो काममा लाग्छ भने हो कि नेपाली काङ्ग्रेस अब मार्क्सवाद लेनिनवाद मानेर आउँछ भने हो? यो कोही पनि हुँदैन यस्तो संसारमा। मुख्य प्रतिस्पर्धी विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू हामी सरकारमा मिलेर मिलिमिली खाउँ भनेर म यो सैद्धान्तिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, राजनीतिक नैतिकताको दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट पनि यस्ता कुराहरू कसरी आउँछन् मलाई आश्चर्य लाग्छ। अब यस्तै गर्ने हो र राजनीतिको अन्तर्य भनेको राजनीतिको उद्देश्य एकमात्र पदमा पुग्ने, पदमा पुगेर राज्यका सुख सुविधाहरू उपभोग गर्ने। अब त्यस्तो खालको दृष्टिकोण ल्यायो भने त मलाई लाग्छ अब नयाँ नयाँ राजनीतिक दल जन्मिने, त्यस्ता कुरालाई चुनौती दिने नयाँ नयाँ प्रवृत्ति अगाडि आउने सम्भावना एकदम प्रबल भएर जान्छ। त्यसैले चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे जुनसुकै दल हुन्, कि त ती दलहरूले आफ्ना राजनीतिक नीति सिद्धान्त घोषणामा गरेका कुरा संशोधन गर्नु पर्यो। किन समाजवाद भन्ने त? किन मार्क्सवाद लेनिनवाद भन्ने? अझ माओवादीले त मार्क्सवाद लेनिनवाद माओवाद किन भन्ने त? त्यो भन्ने बेलामा त्यो भन्ने, अनि व्यवहारमा आफैले प्रतिक्रियावादी भनेका, आफैले राष्ट्र हित विपरीत काम गर्ने भनेर भनेका राजनीतिक दलहरूसँग मिलेर सरकार बनाऊ, तिमी प्रधानमन्त्री हो, मलाई राष्ट्रपति देऊ वा म राष्ट्रपति हुन्छु, तिमी चाहिँ यस्तो हो भन्ने कुरा, यस्तो खालको यो राज्य प्रणालीमाथिको खेलबाड साँच्चै भन्नुहुन्छ भने आजको यो प्रतिस्पर्धी विश्वमा कुनै पनि जिम्मेवार नेता राजनीतिक दललाई सुहाउने कुरा होइन यो। त्यसको मतलब यहाँ भित्रभित्र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने खेल भइरहेको छ भन्ने थाहा पाउनु भएको हो? होइन, सञ्चार माध्यममा व्यापक रूपमा आइरहेछ। आज मात्र मैले पढेको, धेरै सञ्चार माध्यमले लेखेका छन्। सञ्चार माध्यममा त माओवादी र एमाले मिल्ने भन्ने पनि आइरहेको छ नि। त्यही त होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एकता हुनुपर्छ भनेर त नेकपा एमालेका कतिपय पदमा बसेकै साथीहरूले भन्नुभयो। उहाँहरूकै मुखबाट सुने मैले, मेरो यो काल्पनिक कुरा होइन हो। अब जस्तो माओवादीसँगको कुरामा पनि हिजो जुन बेला हामीले पार्टी बनायौँ, एक बनायौँ, अनि त्यो आज मिलेर सरकार बनाउनु थियो भने हिजो किन फुटाएको? त्यसको औचित्य प्रमाणित गर्नुपर्छ कि पर्दैन? त्यसको जिम्मा कसले लिने त? जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्यो र त्यसपछि अझ अदालतको निर्णयपछि नेकपा एमाले पनि सिङ्गो रहन सकेन। आज हामीले 10 मुदे गरेर झन् पार्टीलाई मिलाउँ भन्दा उल्टै हामीलाई 10 मुदे भनेर मानौँ कि पार्टी मिलाउने कुरा गर्नु हाम्रो कुनै गल्ती थियो जस्तो गरेर, अपराध थियो जस्तो जुन कुराहरू गरियो, अनि आज सजिलै त्यसको कुनै समीक्षा छैन, त्यसको कुनै महसुस छैन, त्यसमा कहाँ त्रुटि भएको थियो त्यसको कुनै लेखाजोखा छैन, अनि खाली पदको लागि मिलेर खाउँ भन्यो भने त्यसलाई जनताले कसरी बुझ्छन् त? यसको अर्थ मैले मिल्नु हुँदैन भने होइन। यदि साँच्चीकै नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी मिल्ने हो भने विगतको त्यो विभाजन कसले त्रुटि गर्यो? किन प्रतिनिधि सभा विघटन भयो? किन नेकपा विभाजन भयो? किन नेकपा एमाले विभाजन भयो? त्यसको सामान्य समीक्षा त आवश्यक पर्ला नि। अनि अब त्यस्तो आगामी दिनमा हुन्छ कि हुँदैन? अनि हामी आउने दिनमा
देशको हितलाई सर्वोपरि राखेर आफ्ना व्यक्तिगत स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राख्न हामी तयार हुन्छ कि हुँदैनौँ? त्यो त भन्नु पर्ला नि त न्यूनतम रूपमा। मैले त जहिले पनि वामपन्थी एकताकै पक्ष पोषण गरेको छु। फेरि म त 10 बुँदेमा त्यो कार्यान्वयन गर्नुपर्छ, पार्टी विभाजन गर्नु हुँदैन भनेर अडेको हो नि त। यहाँहरूलाई थाहा छँदैछ। मलाई उम्मेदवारी नदिँदा पनि म यत्तिकै अडिरहेको छु। नेकपा एमाले होइनसम्म भने मैले भने यो कसैको कम्पनी हो र कसैले मलाई नेकपा एमाले होस् होइन भन्ने? मैले मेरो पसिना बगेको छैन 50 वर्ष यो पार्टीको निर्माणमा, देश प्रवास सारा ठाउँमा मैले पार्टी निर्माण गरेको छैन भनेर मैले उत्तर दिएको छु नि। त्यसकारण मैले एकता हुँदैन भने होइन, तर एकता के को लागि, के आधारमा, त्यसको सिद्धान्त के, देशको नीति निर्णय प्रक्रियामा त्यसको के भूमिका हुन्छ, आजका जल्दाबल्दा समस्यामा के हुन्छ, असमान सहिष्णुता के हुन्छ, विदेशीहरूको अतिक्रमण बाह्य हस्तक्षेपलाई रोक्ने कुरामा त्यसले के गर्छ, त्यो कुरामा स्पष्ट भएर गऱ्यो भने ती जुनसुकै कुरा पनि टिकेर जान सक्लान्। हेर्नुहोस्, अब उही जसरी पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुने बेलामा हामीलाई थाहै नदिए 2.5 वर्ष प्रधानमन्त्री हुने कुरा गोप्य गरियो, त्यही पछि के भयो, गलपासो भएर पार्टी फुटाउने एउटा कारण बनेको आज देखिँदैछ। अब त्यस्तो गर्ने हो भने त को मिले के को नमिले के, त्यसको देश र जनताको लागि खासै औचित्य हुँदैन। डाक्टर साहब, यो गठबन्धन भित्र जसरी गठबन्धन सरकारमा गयो, 5 दलीय गठबन्धन निर्वाचनमा गयो र अहिले सरकार बनाउने कुरामा एउटा खालको एकले अर्कालाई दबाबमा राख्ने, मुख्य गरी प्रचण्डजीले शेरबहादुरजीलाई दबाबमा, शेरबहादुरजीले प्रचण्डजीलाई दबाबमा राख्ने खालको जुन खेल चलेको छ, यो गठबन्धन गरेर निर्वाचनमा गएर आएको परिणामलाई गठबन्धनबाटै सञ्चालन गरे पनि हुने हो, यो रडाको किन भइराखेको छ र यसले कहाँ पुर्याउँछ, के देख्दै हुनुहुन्छ बताउनु? यो स्पष्ट छ, यो पदको लागि केन्द्रित भएर गरेको खेल मात्रै हो। यदि राष्ट्रिय स्वार्थ, जनताको हित सर्वोपरि भएको भए सरकार निर्माणका सन्दर्भमा यी राजनीतिक दलका नेताहरूले देश र जनताका समस्या र आजका जल्दाबल्दा विषय के हुन् त्यसमा छलफल गर्थे नि, होइन त? हामी गरेको कहीँ सुन्छौँ। यी अहिले यत्रो सरकार बनाउने क्रममा हामीले दिनदिनै सुनिराखेका छौँ बैठकहरूका कुरा विभिन्न राजनीतिक दलका नेताहरूका बिचमा। त्यहाँ आज देशले भोग्नु परेका जल्दाबल्दा समस्या, हाम्रा राष्ट्रियतादेखि मैले अघि जुन उल्लेख गरिसकेँ त्यो विषयमा कहीँ छलफल भएको छ। त्यसकारण अहिले जुन तपाईँले जुन प्रसङ्ग कोट्याउनु भयो त्यो केवल कुर्सीमा पुगेर आफूलाई मन लागेको गर्ने कुराबाट प्रेरित छ भन्ने कुरा उहाँहरूका भनाइ, बोलाइ, गराइ र तपाईँले भने जस्तो विभिन्नलाई देखाएर त्यहाँ दबाब सिर्जना गरेर आफ्नो हात माथि पारेर आफू पदमा पुग्ने त्यो अभ्यास भएको त छर्लङ्गै देखिन्छ त। यो राम्रो होइन। यसले देशको लागि सार्थक परिणाम ल्याउँदैन र यसले जनताको आकाङ्क्षालाई पुरा गर्ने या देश र जनताले भोगेका समस्या समाधान गर्ने दिशातर्फ जनतालाई आशावादी बनाएर परिचालन गर्न सक्दैन। डाक्टर साहब, तपाईँ धेरै कूटनैतिक क्षेत्र र राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलका कुराहरूलाई पनि बुझ्नुहुन्छ, के हो त्यो भनेको भन्ने थाहा पाउनुहुन्छ। अहिलेको गणितमा त्यस्तो हितमा उभिने, राष्ट्रको हितमा उभिने नेतृत्व छ र? मैले राजनीतिक दलको बारेमा तपाईँलाई अघि नै भनिसकेँ। निर्वाचनमा उहाँहरूले के गर्नुभयो, कस्तो साँठगाँठ र वा तालमेल गर्नुभयो त्यो मैले भनिसकेँ। तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यस कारण अब म अमुक व्यक्ति उहाँ हुनुहुन्छ त्यो चुनावमा जाने शीर्ष व्यक्ति भनेर म भन्ने अवस्थामा त अहिले छैन। हेर्नुहोस्, अब जो अहिले निर्वाचित भएर आउनु भएको छ, यदि उहाँहरूले भोलि व्यवहारबाट त्यस्तो कुरालाई साबित गर्नुभयो, त्यो देखाउनु भयो भने हामी पनि उहाँहरूको प्रशंसा गरेर भनौँला। अहिले शङ्काको लाभ जति उहाँलाई दिउँ, तर विगतमा गरेका क्रियाकलापहरू जसले कार्यकारी भएर गर्नुभयो त्यो त देशको लागि कति नोक्सानदायी भए, त्यसले कति क्षति पुर्यायो भन्ने कुरा त मैले भनिरहनु पर्दैन। सबै डाक्टर साहब, जे परिणाम आयो नि यसले त्यति उत्साहित बनाएन तपाईँलाई? यो मलाई उत्साहित, मलाई मात्रै होइन, मलाई लाग्छ तपाईँ कतिको उत्साहित हुनुभएको छ, यहाँ नेपाली जनता कति छन्। यो मेरो व्यक्तिगत उत्साह र नउत्साहको प्रसङ्गै होइन। म खुसी हुनु, उत्साही हुनु, नहुनु यो कुनै अर्थको कुरा होइन।
त नेपाली जनतालाई अहिलेको निर्वाचनको परिणामले साँच्चीकै अब हामी एउटा नेपालको संविधानले परिकल्पना गरेको समाजवादको प्रणालीमा पुग्छौँ। हामी स्वदेशी कच्चा पदार्थमा आधारित राष्ट्रिय अर्थतन्त्र निर्माण गर्छौँ। देशको प्राथमिकताको आधारमा मात्रै विदेशी ऋण सहयोग लिन्छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरू संविधानको धारा 279 बमोजिम अब हामी सङ्घीय कानुन ल्याएर त्यो नेपालको हितमा मात्रै 2/3 त्यसलाई हामी अनुमोदन सम्मेलन या स्वीकृति गर्ने कुरा हामी गर्छौँ भन्ने नेपाली जनताको विश्वास अहिलेको यो प्रतिनिधि सभाको जुन संरचना त्यसमा छ त, त्यो हुने स्थिति छ त? त्यो त देखिँदैन। यदि उहाँहरूले त्यो गर्नुभएछ भने त्यसलाई नयाँ प्रयोगै मानौँला, त्यसलाई धन्यवादै दिउँला। तर उहाँहरूले अहिलेसम्म गरेका क्रियाकलाप र अहिलेको परिवेश, सरकार गठन गर्दा देखिएका यी वार्ता र त्यसमा दिएका अभिव्यक्तिहरू, पदको लागि गरिएका एकअर्कासँग गरिएका दबावमूलक व्यवहारहरू, अपनाइएका कार्यनीतिहरूले गर्दा अब त्यो उत्साह त देशव्यापी रूपमै यहाँहरूले अनुसन्धान गर्नुभयो, एउटा सर्वेक्षण गर्नुभयो भने उत्साहजनक छ भनेर कसैले भन्ला जस्तो मलाई लाग्दैन। डाक्टर साहब, भनेपछि फेरि अबका 5 वर्ष पनि खेर जाने भयो होइन? त्यसको खतरा छ। हामीले नेकपाको स्थापना गरेर जुन त्यत्रो झन्नै 2/3 बहुमतलाई त्यो नेपालको साँच्चीकै भन्नुहुन्छ भने 7 सालदेखि पछि एउटा 15 सालमा नेपाली काङ्ग्रेसलाई प्राप्त भएको थियो। तर त्यो बेला नेपालको राजनीतिक, आर्थिक, सामाजिक परिवेश अहिलेको भन्दा अलिक पछाडि नै थियो होइन? अहिले यति नेपाली जनताले यति सञ्चार विज्ञानको विकासबाट, यत्रो बाह्य जगतको जानकारीबाट हामी जुन स्थितिमा छौँ, यो स्थितिमा नेकपाले झन्डै 2/3 बहुमत प्राप्त गरेर राज्य चलाउन पाउने भनेको नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै अभूतपूर्व थिएन, नेपालको राजनीतिक इतिहासमा पनि अभूतपूर्व थियो। हेर्नुहोस्, त्यो अवसर गुमेको धेरै दुःख लाग्छ क्या मलाई। त्यो 5 वर्षमा त यो राष्ट्रलाई हामीले साँच्चीकै एउटा नयाँ गन्तव्यमा पुर्याउनु पर्थ्यो, नयाँ आशावाद जगाउनु पर्थ्यो। के भयो आज? उल्टो पार्टी नै रहेन, फुटेर होइन? अब त्यो बेला त्यस्तो भयो भने अब अहिले जुन प्रतिनिधि सभाको संरचना छ, त्यहाँ जस्ता राजनीतिक दल र जस्ता पात्रहरू छन्, कति 5 जना त फौजदारी मुद्दा लागेका मान्छेहरू त्यो शपथ नलिने शपथ लियो भनेर म सञ्चार माध्यममा पढ्न पाइरहेको छु। यो के हुँदैछ यो देशमा? अहिले यहाँ कतिपयले खुब अमेरिकाको उदाहरण दिन्छन् होइन? अमेरिकाको क्यापिटल हिलमा भएको घटनामा त्यहाँको राष्ट्रपति ट्रम्पमाथि मुद्दा लाग्दैछ फौजदारी क्रियाकलाप गर्यो भनेर। अनि यहाँ फौजदारी अदालतबाट प्रमाणित भएका मान्छेहरूलाई उम्मेदवार बनाउने, ल्याएर शपथ गराउने। अब यस्तो स्थिति, अध्यादेश पनि छ यसैमा। अब यस्तो स्थितिमा त्यो पनि छ एउटा। त्यो स्थितिमा अनि तपाईँले भनेको यो आउने 5 वर्ष साँच्चीकै यी पात्रहरूले फलदायी बनाउलान्, सबै चिज सम्हालेर लानन् भनेर आशा गर्ने ठाउँ एकदमै कम छ। तर अब उहाँहरूमा साँच्चीकै प्रवृत्ति, दृष्टिकोण, व्यवहार, शैली सम्पूर्ण रूपमा चमत्कारिक रूपमा सुधार आएर गरेछ भने त तपाईँ हामी फेरि अर्को अन्तर्वार्ता गरेर ल हेर त चमत्कार गर्नुभयो, उहाँहरूले आफूलाई कतै सुधार्नुभयो भनेर प्रशंसा गरौँ न। ठिक छ डाक्टर साहब, यो डाक्टर साहबको धारणा यो अब 5 वर्ष कसरी गुज्रिने छ होला भनेर मैले जिज्ञासा राखेको थिएँ। डाक्टर साहब, यो नटिक्ने खालको अभ्यास फेरि हुन्छ नेपाली राजनीतिमा? यो गणितले पनि त्यस्तै पारिदिएको छ, सबै मिलिमिली टाउको जुदाउँदै ठटार्दै खानु भन्ने खालको जनादेश छ अहिलेको। त्यस कारणले गर्दा अब यो कसो हुन्छ भन्ने पछि हेरौँला डाक्टर साहबसँग। म त्यो जनादेश अलिकति भनौँ है त। यो मैले पनि सुने, यो चाहिँ जनताले मिलिमिली खानु, मिलेर सरकार चलाउनु जनादेश दियो भन्ने कुरा गलत हो, होइन। जनादेश हो के भन्दाखेरि ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस माओवादी जस्ता, जसको हातमा विगतदेखि राज्य सत्ताको मूल त्यसको लगाम हातमा छ, ती राजनीतिक दलहरूले त्रुटि कमी गरे हुनाले उनीहरूको मत प्रतिशत घटेको छ। हेर्नुहोस्, दण्डित भएका छन् ती राजनीतिक दललाई। के हो भने तपाईँहरू सुध्रिनुहोस् भन्ने जनादेश हो। मिलेर खानुहोस् तपाईँ होइन, तपाईँहरू सुध्रिनुहोस्, नभए हेर्नुहोस् अरू चिज जन्मदैछ नि, हामी अन्त पनि हालिदिन्छौँ भोट। त्यस कारण तपाईँहरू सुध्रिएर विगतका गल्ती त्रुटि सच्याएर ठिक बाटोमा लानुहोस्। तपाईँहरूले जे घोषणा भन्नुभएको छ, जे सिद्धान्त, कसैले मार्क्सवाद लेनिनवाद भन्नुभएको छ, कसैले मार्क्सवाद लेनिनवाद माओवाद भन्नुभएको छ, कसैले लोकतान्त्रिक समाजवाद भनेका छन्, जे भनेका छन् आफ्नो थान्कामा बस है। नभए तपाईँहरूको लोकप्रियता घट्छ, यस्तो काम चाहिँ नगर भन्ने एउटा सन्देश थियो। दोस्रो सन्देश के हो भने अब प्रतिनिधि सभामा तपाईँहरूले त्यो कुरालाई सच्याउनु पर्यो र तपाईँहरूको अब अर्को परीक्षा सुरु हुन्छ।
तपाईँहरू त्यो सच्याएर राष्ट्रलाई विषयमा सञ्चालन भएर त्यो विषय मिल्ने मान्छेहरू मिलेर सरकार चलाउनु हुन्छ कि तपाईँहरू पूर्ण रूपमा पतनको बाटो समात्नुहुन्छ त्यो पनि हेक्का राख्नुहोस् भन्ने त्यो सन्देश हो यो चाहिँ तिमीहरू मिलेर खाऊ भन्ने होइन यो टाउको ठटाउ मिलेर खाऊ भन्ने होइन डाक्टर साहब यो जनादेश तपाईँले जुन भन्नुभयो नि होइन बाहिर चर्चामा किनभने यहाँनिर अलिकति म भनिहाल्नु एउटालाई बहुमत दिउँ जनतालाई चित्त बुझेन भएका गतिविधि यो बहुमत दियो भने दुई तिहाई दिए पनि यसो यो बहुमत दियो भने पनि खालि मन परि गर्ने हुन् कि त्यो दिएर पनि के गर्ने र बरु एउटाले अर्कालाई खबरदारी गरेर नियन्त्रण र सन्तुलन हुन्छ नि यसलाई यसरी हेर्नुपर्छ हेर्नुहोस् राजनीतिमा यो नियन्त्रण र सन्तुलनको सन्देश दिएको हो जनताले अब त्यो नियन्त्रणको सन्देश र सन्तुलनलाई आफ्नो चरित्र र बानी अनुसार मिलिमिली खाऊ भने भनेर व्याख्या गरेको म सुन्छु बडा दुःख लाग्छ क्या जनताले नियन्त्रण र सन्तुलनको लागि दिएको जनमतलाई मिलिमिली खाऊ भने भने चाहिँ कस्तो राजनीतिक दशा र प्रवृत्ति रहेछ हाम्रो देशमा हेर्नुहोस् त डाक्टर साहब यो तपाईँले पर्खेल्नुभयो जुन जनादेश छ यो जनादेशमा जुन नयाँ अनुहारहरू संसदभित्र पुगे ठ्याक्कै यिनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने जनताको अपेक्षा हो र तपाईँको अपेक्षा हो सबभन्दा पहिले त जो पहिलोपटक प्रतिनिधि सभामा प्रवेश गरेका दल वा दलका नेता र सदस्यहरू हुनुहुन्छ उहाँहरूले जनताको अगाडि जे भन्नुभएको छ ती कुरामा कायम हुनु पर्यो पहिलो कुरा विगतमा राजनीतिक दलका घोषणा र सिद्धान्तहरूमा ठुला राजनीतिक दलहरू विचलित भएको देखेर जनताको मत अहिलेको जस्तो स्थितिमा पुगेको हो दोस्रो उहाँहरूले नेपालको संविधानले राष्ट्रहितको लागि जहाँ जहाँ जे कुरा लेखेको छ त्यसको कार्यान्वयन गर्नको लागि सरकारमा भयो भने आफूले काम गर्नु पर्यो सरकार बाहिर भयो भने सरकारमा रहनेहरूलाई खबरदारी गर्नु पर्यो जसले त्यो मिच्छ उनीहरूको कडा त्यहाँ प्रतिवाद हुनु पर्यो दोस्रो तेस्रो उहाँहरूले नेपालको आवश्यकता नेपाली जनताको आकाङ्क्षा र अपेक्षा अनुरूप जसमा उहाँहरूले पनि कतिपय विषयहरू उठाउनु भएको छ त्यो अनुरूप आफ्नो व्यवहार कार्यशैली प्रमाणित गर्नु पर्यो त्यसकारण उहाँहरूको परीक्षा आरम्भ भयो अब यी अघि मैले भनेका लगायतका कुराहरू गऱ्यो भने उहाँहरू परीक्षामा उत्तीर्ण हुनुहुन्छ हामीले सल्लाह दिने पनि त्यही हो जनस्तरबाट अब होइन भने त्यो अरू राजनीतिक दलहरूसँगै अनि कतिपय जुन विकृतिहरूले नेपालको राजनीतिलाई बिथोल्ने कमजोर बनाउने र यसलाई गलत बाटोतिर धकेल्ने जुन काम गरिरहेको छ उहाँहरूले पनि त्यसैमा योगदान गर्नुहुन्छ यदि त्यस्तो गरेन भने त्यो उहाँहरू नगर्नुहोस् भन्ने मेरो उहाँले नगर्नु पाए हुन्थ्यो भन्ने मेरो पनि चाहना हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ नेपालमा धेरै ठुलो वामपन्थी अर्थात् कम्युनिस्ट जनमत भएको देश हो समाज हो तर नेपालका कम्युनिस्ट भन्नेहरू वामपन्थी पनि हुन सकेनन् भन्ने गुनासो छ तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ कम्युनिस्टहरू वामपन्थी पनि भएनन् भन्ने वामपन्थी जनमतको गुनासो छ त्यसकारणले डाक्टर साहबको अबको तयारी र नेपाली कम्युनिस्ट आन्दोलनको स्थिति यी दुईटा कुरालाई एकैचोटि बताइदिनुहोस् त के गर्नु तपाईँले साह्रै महत्त्वपूर्ण र एकदमै संवेदनशील प्रश्न गर्नुभयो अहिले मैले यो प्रतिनिधि सभामा समानुपातिकमा जो कम्युनिस्ट नाम गरेका दलहरू छन् उहाँहरूको मतको सबै विश्लेषण गरेर हेरेँ त्यो झन्नै प्रतिनिधित्व समेत नभएका पनि छन् कम्युनिस्ट पार्टी नाम गरेका दलहरू त्यो झन्नै 40% रहेछ हेर्नुहोस् जनमत त्यो त अभिव्यक्त मतमा आएको अझ कति बदरबे होलान् अनि त्यसपछि बहिष्कार गर्नेहरूको पनि मत छ नि फेरि जस्तो नेत्र विक्रम चन्द्रजी मोहन वैद्य लगायतको बहिष्कार गर्नेको मत पनि छ अरू पनि समूहहरू छन् अनि उहाँहरूले प्रभाव गरेको त्यसको त ठ्याक्कै हिसाब किताब त छैन त सामान्यतया हेर्दा यदि नेपालका कम्युनिस्टहरू एक भएर जाने हो सिद्धान्तमा अड्ने राष्ट्रिय हितलाई सर्वोपरि राख्ने आफ्ना व्यक्तिगत स्वार्थलाई गौण बनाउने हो र एक भएर जाने हो भने स्पष्ट बहुमत ल्याउने रहेछ जनमतको दृष्टिकोणबाट पनि अब जनमतमा पनि ल्याउने सरकारमा त ल्याइ नै हाल्छन् त्यो त दुईटै पार्टी मिल्दा विगतको चुनावमा देखिहाल्यो त्यो गर्ने रहेछन् तर मलाई एउटा प्रश्न गर्न मन लाग्छ यहीँबाट सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई अनि यति जनमत देख्दै अनि सानसाना टुक्रा बनाउने फुटाउने मात्रै विभाजित मात्रै गर्ने
अनि ल्याउने समाजवाद भन्ने यो फुट र विभाजन गरेर समाजवाद आउँदो रहेछ मेरो प्रश्न एउटा। अब जहाँसम्म तपाईँले भन्नुभयो वामपन्थी पनि छैन यिनीहरू भन्ने लागेको कुरा आइरहेको छ अहिले भनेर, यदि जो कम्युनिस्ट पार्टीहरू गठबन्धनमा गए या तालमेलमा गए ती कम्युनिस्ट पार्टीका सिद्धान्त नीति मार्क्सवाद लेनिनवादको कसीमा राखेर हेर्ने हो या उनीहरूका घोषणालाई हेर्ने हो भने उनले जस्ता दलहरूसँग साँठगाँठ गरे वा तालमेल गरे त्यो हेर्दा वामपन्थी कहाँनिर रहे भन्ने प्रश्न त उठ्छ नि, एकदमै उठ्छ। म त अझ कतिसम्म भन्छु भने ल ठिक छ मार्क्सवाद लेनिनवादको अहिले तत्काल प्रयोग गर्न नसकिएला, समाजवाद नआउला, असाम्यवाद त त्यो एउटा कहिलेको कुरा हो, त्यो त पछिको कुरा भयो होइन। साँच्चीकै भित्रबाट देशभक्त भइदियो भने पनि त्यसको कल्याण हुन्थ्यो। जस्तै उदाहरणको लागि 1 दर्जनभन्दा बढी सम्झौता भएको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता भयो। कमसेकम सबै वामपन्थीले अमेरिकालाई हेर्नु यो त हाम्रो यो कानुन यो हाम्रो राष्ट्रिय हितसँग मिल्दैन, हाम्रै पार्टीमा पनि विरोध भएको छ, यो प्रतिवेदन पनि आएको छ कार्यदलको, यो नगरौँ भनेको हुन्थ्यो नि। त्यहाँ त अनुमोदनमा हुन्छ भनेर चिच्याए होइन। असमान सन्धि सम्झौताको बारेमा त्यस्तै छ। अहिले अध्यादेश तपाईँले अघि कोट्याउँदै हुनुहुन्थ्यो प्रसङ्ग, जुनसुकै फौजदारी अभियोग लागेका व्यक्तिलाई पनि सरकारले माफी दिन सक्ने। क्या यो कुन चाहिँ मार्क्सवाद लेनिनवाद र यो वामपन्थ रहेछ? कुन चाहिँ लोकतन्त्रमा यस्तो हुन्छ? मैले अघि अमेरिकाको उदाहरण दिएँ, राष्ट्रपति ट्रम्पको त्यहाँ फौजदारी अभियोग भनेर मुद्दा चलाउँदैछ होइन। भनेपछि यो प्रश्न जुन छ यो राजनीतिक दलहरूको दर्शन, सिद्धान्त, कार्यक्रम, नीति जुन उनीहरूका दस्तावेजमा लेखिया छ त्योसँग उनीहरूका व्यवहारहरू ठिक उल्टा भएको हुनाले बुद्धिजीवीले जो साँच्चैकै मार्क्सवादी दर्शनको विश्लेषण गर्ने बुद्धिजीवीहरू छन्, अरू विश्लेषकहरू छन्, उनीहरूले यो कम्युनिस्ट पार्टीहरूले सामान्य वामपन्थी देशभक्ति पनि छोडेर यो सुविधाको राजनीति र घोर अवसरवादी बाटो लिए भनेर यी घटनाक्रमको आधारमा विश्लेषण गरेको मैले पनि पढेको छु। डाक्टर साहब त्यो सँगसँगै अब डाक्टर साहबको तयारी पनि भने मैले, तपाईँले मेरो तयारीको कुरा गर्नुभयो। अब मैले यो जुन पार्टीमा लामो समय झन्डै 5 दशक लामो यो पार्टीको निर्माणमा विकासमा आफ्नो तर्फबाट पनि योगदान गरेँ। यो पार्टीमा धेरै ठुलो पङ्क्ति देशभक्तहरूको छ। यो संस्था बचोस्, यो देशको लागि उपयोगी होस्, यो आफ्नो सिद्धान्तमा हिँडोस्, यो विधिबाट चलोस्, यो सामूहिक नेतृत्वबाट चलोस्। हामीले त व्यक्ति केन्द्रित राजनीतिलाई त उहिले अस्वीकार गरिसक्यौँ होइन। यो राज्यलाई बलियो बनाओस्, नेपाली जनताले हामीलाई अगाडि बढाउने हो, कुनै विदेशीको भुइँ चढेर हामी जाने होइन भन्ने जुन मान्यतालाई हामीले पहिलेदेखि बोक्दै आएका छौँ त्यसलाई अझ बलियो बनाओस्। असमान सन्धि सम्झौताहरूलाई सच्याउनेतिर यसले पाइला चालोस्, अर्थतन्त्रलाई बलियो बनाओस्। कुनै पनि देशको नेताहरूसँग आफ्नो राष्ट्रको हितमा कुरा गर्नलाई यो नहच्किचोस्। यसका नेताहरू नेपालका साँच्चीकै जो आफूलाई मार्क्सवादी भन्छन् ती एक ठाउँमा आउन्, देशभक्तहरू एक ठाउँमा आउन् भन्ने मेरो मान्यताको हो। र यही कारणले मलाई उम्मेदवारी नदिए पनि म यो पार्टीमा अहिलेसम्म कायमै छु। अब भोलिको दिनमा के होला भन्ने जुन कुरा छ, पहिलो कुरा त पार्टीका जो अख्तियार प्राप्त व्यक्तिहरू हुनुहुन्छ, कमिटीहरू छन्, तिनले आउने दिनमा के गर्छन्, कसो गर्छन्, यी सबै विगतका कुराबाट शिक्षा लिएर साँच्चीकै देशलाई बलियो बनाउने, नेपालको संविधानमा राष्ट्रिय हितमा लेखेका कुरालाई कार्यान्वयन गर्ने, आफैले भनेका कुरामा दृढतापूर्वक अड्ने, पार्टीमा सबैलाई समेटेर सामूहिक नेतृत्वको भावना राखेर पार्टी पङ्क्तिलाई छिन्नभिन्न हुन नदिने, साँच्चीकै देशको हितमा काम गर्न चाहने वामपन्थीलाई एक बनाउने त्यो बाटो लिन्छ कि वा अझै अहिले जुन प्रकारका सङ्कीर्णता, जुन प्रकारका पूर्वाग्रह, निषेधका जे कुराहरू देखे अझ त्यो तीव्रता हुन्छ। त्यसमा मेरो भोलिको पाइलाहरू भर पर्छन्। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।